उषा राईलाई उषा राईलाई ल ठीक छ हजुर मेरो घरमा कुट्नु भएको छ सबै खिच्नु भएको छ त्यसो होस् खै बोलाउनु न भाइलाई बोलाउनु न भाइ आएको छैन एकछिन न तारा भरेको सुन्छु है दाइ त्यतै होला अब खटिधारा मिसिनमा होला खटिधारा भनेको यो खटिधारा बगरगढको माथि पन्ध्रको माथि गाडीमा लास्ट बुझी सक्नुभएको दर्शक बिन नमस्कार म अशोक तिरवा तपाईँहरू हेर्दै हुनुहुन्छ भित्रीचित्र.com र आज पनि एउटा विशेष खबरको साथमा हजुरहरूको माझमा उपस्थित भइसकेको छु। निकै नै चर्चाको विषयमा रहेको धरान काण्ड उषा राई मृत्यु प्रकरणमा आज एउटा ठुलो सफलता हासिल भएको छ। धरान प्रहरीले आज विभिन्न मितिमा पक्राउ गरेर हिरासतमा राखेका सम्पूर्ण हत्यारा दोषीहरूलाई आज दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। घटनाका मुख्य आरोपी धरान 13 सूर्यमार्ग निवासी 55 वर्षीय उर्मिला राई रहेकी छिन् र त्यस्तै 26 वर्षीय सुमित्रा राई धरान 17 की 29 वर्षीय सुशेली राई र 40 वर्षीय रत्न लिम्बु सुब्बा रहेका छन् र उनीहरूलाई म्याथप गरी अनुसन्धान भइरहेको कार्यालयका प्रमुख डिएसपी बुद्ध श्रेष्ठले जानकारी दिए। उनीहरूले धरान 13 डेरा गरी बस्ने एकल महिला उषा कुमारी राईलाई सामूहिक कुटपिट गरेका थिए। कुटपिटबाट घाइते भएकी उषाको बिबी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारको क्रममा मङ्सिर 13 गते मृत्यु भएपछि मृतकका भाइ सुन्दर राईले किटानी जाहेरी दिएका थिए। त्यही जाहेरीका आधारमा धरान प्रहरीले 4 हिरासतमा लिएको र थप अरूलाई पनि खोजिरहेको डिएसपीले बताएका छन्। त्यस घटनामा सिर्जना राई मिना राई र निरकुमारी गुरुङको पनि संलग्नता भएको भन्दै जाहेरी परेकोले उनीहरूको खोजी भइरहेको प्रहरीले बताएको छ। सोही भिडियोमा नाम नखुलेका र खिचिएको भिडियोमा देखिएका अन्य महिलाहरूलाई पनि तीव्र रूपमा खोजी भएको जानकारी डिएसपीले दिएका छन्। तत्कालको लागि 50 लाख जति घर पास गरिदिने नागरिकमा छ होइन म पनि हेर्नुहोस् है तपाईँहरूलाई बस अहिले एकछिन बोल्नु दिनु न एक्सिडेन्ट भएको त होइन त यस्तो हो सुन्नु न तपाईँहरू होइन एकछिन तपाईँहरू